नमस्कार, करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नेकपा एमाले भित्र देखिएको रडाको अझै साम्य भएको छैन, यो अझै मच्चिराखेको छ र नेकपा एमाले कुन मोडमा जाने भन्ने कुराको लगभग एउटा चित्र पनि देखिन थालेको छ। माधव कुमार नेपालले अब म विपक्षी गठबन्धनहरूलाई दिएको वचनबाट फिर्ता हुन्न भनेर बताइसकेपछि एमाले अब लगभग टुक्रिने संकेत देखिएको छ। तर यता नेकपा एमालेको स्थायी कमिटीको बैठक बसेर अझै पनि एकतालाई हामी मजबुत पार्नेछौँ, अक्षुण्ण राख्नेछौँ भनेर छलफल गरेको छ र नेकपा एमाले टुक्रन्छ कि यो पार्टी जुट्छ त प्रश्न त्यहाँनिर रहेको छ। तर त्यो प्रश्न रहिरहँदाखेरि विपक्षी गठबन्धनको अर्को खालको तयारी रहेको छ कि केपी ओलीलाई प्रधानमन्त्रीको कुर्सीबाट हटाउने। कसको रणनीति सफल होला, को सफल होला र को पराजित होला, अब निकै रोचक ढङ्गबाट राजनीतिक घटनाक्रम अघि बढिरहेको छ। आजको अङ्कको मूल विषय हामी यही नै बनाउनेछौँ। नेकपा एमाले भित्रको रडाको अझै टुङ्गिएको छैन, तर यो देशमा त्योभन्दा निकै ठुलो राष्ट्रिय समस्याहरू रहेका छन्। तर सरकार सञ्चालन गरिरहेको दलमा नै विग्रह आउँदाखेरि राष्ट्रिय राजनीतिमै समस्या हुने रहेछ। त्यसकारणले नेकपा एमाले भित्रको विवादले यति ठुलो स्थान पाइरहेको छ। अहिले पनि नेकपा एमाले न टुटेको छ न जुटेको छ, यो अवस्थामा रहिराखेको छ। नेकपा एमालेबाट एउटा समूह माधव कुमार नेपालको समूह विपक्षीहरूको गठबन्धनसँग मिलेर अघि बढिरहेको छ र यो गठबन्धन तत्काल टुट्नेवाला छैन। यो गठबन्धन लगभग चुनावसम्मै जारी रहन्छ भनेर ती गठबन्धनमा रहेका नेताहरू बताउन थालेका छन्। त्यो कुरा बताइरहँदाखेरि त्यो विपक्षी गठबन्धनले कांग्रेसको सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रस्ताव गरेको छ र त्यो प्रस्तावबाट पछि हट्दिन भनेर माधव कुमार नेपालले बताएको अहिलेको अवस्था छ। त्यस्तो अवस्थामा नेकपा एमालेको स्थायी कमिटीको बैठक बस्यो, जहाँ माधव कुमार नेपालहरू जाने त कुरै भएन। तर यता बसेको बैठकले चाहिँ हामी एकतालाई अक्षुण्ण राख्नेछौँ, कोसिस गर्नेछौँ र त्यो कोसिस खेर जान दिने छैनौँ भनेर भनिएको छ। तर सर्वोच्च अदालतले एमालेको 10औं महाधिवेशन आयोजक समिति अवैधानिक छ भनेर भनिदिसकेको बेलामा पनि त्यो स्थायी कमिटीले पार्टीको एकता कायम राख्छौँ भनेको छ अनि असारको 16 गते महाधिवेशन आयोजक समितिको बैठक पनि डाकेको छ। यो एकताको लागि नै प्रयत्न हो वा एकता अब नहुने हो भनेर ढुक्क भइसकेपछिको नीति निर्धारण हो त प्रश्न गम्भीर रूपमा उठेको छ। तर यो कुरा भइरहँदाखेरि नेकपा एमालेलाई जुटाउँछौँ, हामी जुटाउन अझै सक्छौँ भन्ने पक्षहरू जो छन् दुवै समूहमा, ती समूहहरू अब निष्काम भएको, निष्फल भएको परिणाम हो त भन्ने सवाल पनि खडा भएको छ। र यो सवालमा चर्चा गर्दाखेरि र आजको मूल अङ्क र मूल विषय पनि नेकपा एमालेको विवाद भनेर हामीले चयन गर्दाखेरि एमालेको स्थायी कमिटीको बैठक चाहिँ कति एकताप्रति ओतप्रोत छ त, कति एकताको भावनाबाट अग्रसर छ त, यो सवाल महत्त्वपूर्ण रूपमा भएको हुनाले एमालेको स्थायी समितिको बैठकले के गर्यो, के भन्यो, त्यो कुरा हामी यहाँ सुरुवातमा प्रस्तुत गर्दैछौँ। पार्टी स्थायी कमिटीको 9औं बैठक भर्खरै सम्पन्न भएको छ। बैठकमा हामीले पछिल्लो राजनीतिक स्थिति, कोभिड महामारीको अवस्था, प्राकृतिक विपत्तिहरू र राष्ट्रिय राजनीतिका विभिन्न आयामहरू
को सन्दर्भमा संक्षिप्त तर गहन छलफल गरेका छौँ र यो विषयमा थप केही निर्णयहरू गर्न आवश्यक भएको अझ फराकिलो र उच्च तहबाट छलफल गरेर केही निर्णयहरू निकाल्नुपर्ने भएको हुनाले 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठक आउने असार 16 गते बिहान 11 बजे काठमाडौँमा बस्ने गरी बैठकले निर्णय गरेको छ। निर्णयको तहमा हामीले गरेको एकमात्र निर्णय यही हो। सँगसँगै पार्टी सदस्यता नवीकरणको कामलाई पनि तीव्रता दिन हामीले मातहत कमिटीलाई निर्देशन दिने निर्णय गरेका छौँ। बाँकी विषयहरूमा हामी चाहिँ महाधिवेशन आयोजक कमिटीको बैठक बसेर थप छलफलहरू गर्छौँ, थप निष्कर्षहरू निकाल्छौँ। अवश्य छलफल भयो। हाम्रो तर्फबाट हरसम्भव प्रयत्नहरू भइरहेका छन्। हामी औपचारिक अनौपचारिक विभिन्न तहबाट कुराकानीहरू गरि नै रहेका छौँ। पार्टी नेतृत्वको तर्फबाट हाम्रो प्रयास चाहिँ नेकपा एमालेको एकतालाई अक्षुण्ण राखेर कायम राखेर सुदृढ गरेर मात्रै लोकतन्त्रको रक्षा गर्न सकिन्छ, कम्युनिस्ट आन्दोलनको रक्षा गर्न सकिन्छ, वर्तमान संविधानको रक्षा गर्न सकिन्छ, राष्ट्रिय एकता र राष्ट्रियताको पनि रक्षा गर्न सकिन्छ। एमाले कमजोर हुँदाखेरि यी सबै पक्षहरू चाहिँ अप्ठ्यारोमा पर्छन्, सङ्कटमा पर्छन् भन्ने निष्कर्षका साथ हामी त्यसका लागि हर सम्भव प्रयत्नहरू गरिरहेका छौँ। यही प्रयोजनका लागि पार्टी अध्यक्षको मैले केपी शर्मा ओलीको तर्फबाट गएको जेठ 23 गते एउटा आह्वान पनि भएको छ र त्यसैमा आधारित रहेर अहिले छलफलहरू जारी छन्। यहाँले सङ्कट गर्नुभएको सही हो। कतिपय नेताहरूका व्यवहारहरू एकतासँग ठ्याम्मै मेल खाने खालका छैनन्। एमालेलाई सुदृढ गर्ने होइन, एमालेलाई थप कमजोर गर्ने, एमालेलाई एकताबद्ध गर्ने होइन, एमालेलाई विभाजित गर्ने, एमालेको सरकारलाई कायम राख्ने होइन, वर्तमान सरकारलाई जसरी पनि विस्थापित गर्ने र प्रतिपक्षीहरूसँगको प्रतिस्पर्धामा एमालेलाई श्रेष्ठ बनाउने होइन कि प्रतिपक्षलाई कानमा राखेर उनीहरूलाई श्रेष्ठ बनाउने खालका अत्यन्त गम्भीर विरोधाभासहरू देखिएका छन्। यति हुनाले पनि हाम्रो सोच के हो भनेदेखि यो चाहिँ केही सीमित नेताहरूको चाहना होला, तर देशैभरिका कार्यकर्ताहरूको चाहना, जनताको चाहना र देशमा स्थिरता र स्थायित्वको पक्षधर कसैको पनि चाहना त्यो होइन। त्यसबाट जनताको चाहनासँग उहाँहरूका क्रियाकलापहरू मेल खाइरहेका छैनन्। जनस्तरबाट पनि यसबारेमा गम्भीर टीका टिप्पणीहरू भइरहेका छन्। हामी प्रयत्नशील छौँ, आशा मारेका छैनौँ। तर अब नेताहरू के गर्नुहुन्छ, आन्दोलन र आफ्नो व्यक्तिगत राजनीतिक जीवनलाई समेत कुन बाटोमा लैजानुहुन्छ त्यो चाहिँ भविष्यले नै बताउला। जेठ 27 गते सर्वोच्च अदालतले गरेको फैसला त्यो एकदम गम्भीर र त्रुटिपूर्ण फैसला हो भन्ने हाम्रो निष्कर्ष हो र त्यसको लागि त्यसलाई बदर गराउनको लागि हामी ब्याकेटमा पनि गइसकेका छौँ। राजनीतिक दल सम्बन्धी व्यवस्था एकीकरण र व्यवस्था गर्नु बनेको ऐन 2075ले बहुत स्पष्ट शब्दमा त्यसको दफा 2 को परिभाषा खण्डमा पार्टीको केन्द्रीय कार्यकारिणी समिति भन्दा के बुझाउँछ भनेर त्यसमा सविस्तार उल्लेख गरिएको छ। त्यसमा केन्द्रीय कार्यकारिणी समिति, केन्द्रीय समिति, केन्द्रीय कार्य सम्पादन समिति, तदर्थ समिति लगायत सबै चिजहरू ऐनमा त्यो उल्लेख गरिएका छन्। यो दलहरूको नितान्त आन्तरिक विषय हो। दलहरू कसैले आफ्नो पार्टी प्रमुखलाई अध्यक्ष भन्छन्, कसैले पार्टी सभापति भन्छन्, कसैले महासचिवलाई प्रमुख मान्ने व्यवस्था छ। यी त दलहरूका आफ्ना आन्तरिक प्रबन्धका कुराहरू हुन्। तर दलहरूको त्यो प्रबन्धलाई बिल्कुल व्यवस्था गरिकन चाहिँ जुन ढङ्गको फैसला जेठ 27 गते आयो यो त्रुटिपूर्ण छ। त्यसका हामीले कानुनी प्रतिवाद त गर्ने नै छौँ, गरिरहेका छौँ। तर यदि उनीहरूले पनि अदालतको फैसला आइसकेपछि त्यसलाई मान्नु हाम्रो बाध्यता हो, हाम्रो कर्तव्य पनि हो। हामीले मानेर नै चल्छौँ। तर हामीलाई पूर्ण विश्वास छ यस्तो चाहिँ कानुनभन्दा बाहिर गरिएको फैसला अन्तिम समयसम्म टिक्ने छैन। तर त्यो फैसलाको परिप्रेक्ष्यमा समेत आवश्यक पर्यो भने महाधिवेशन आयोजक कमिटीले केही निर्णयहरू गर्न सक्नेछ। अहिले मैले त्यसमा यति मात्रै भने कारबाहीसँग सम्बन्धित जोडिएका प्रश्नहरू पनि कारबाही हाम्रो रहरको विषय थिएन। तर आफ्नो पार्टीको सरकारलाई बर्खास्त गरेर अपदस्थ गरेर विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउन साथीहरूका हस्ताक्षरहरू
प्रयोग भइसकेपछि यहाँभन्दा अनुशासन उल्लङ्घनको विषय त अर्को केही हुन्छ जस्तो मलाई लाग्दैन। यो कम्युनिस्ट पार्टीमा मात्रै होइन, सामान्य जसलाई हामी बुर्जुवा पार्टी भन्छौँ ती पार्टीहरूमा समेत पनि यो त कदापि पनि स्वीकार्य क्षम्य हुने विषय मानिँदैन। त्यसो भएको हुनाले कारबाही एउटा बाध्यात्मक अवस्था हो। फेरि पनि अब परिवर्तित सन्दर्भमा केही निर्णयहरू गर्नु पर्यो भनेदेखि आयोजक कमिटीले गर्न सक्नेछ। नेकपा एमालेका अध्यक्ष केपी ओली सच्चिएर आयो भनेदेखि अझै सम्भावना छ मिल्नको लागि भनेर माधव कुमार नेपालले बताएका थिए। उनले यो बताएको भोलिपल्ट एकापट्टि पुष्पकमल दाहाल प्रचण्ड र अर्कोपट्टि शेरबहादुर देउवा बसेर अर्को कमिटमेन्ट गराएका छन् र माधव कुमार नेपालले बीचमा बसेर बोलेका छन् कि म वचनको पक्का मान्छे हो, वचन दिएर वचनबाट पछि हट्ने फर्कने मान्छे होइन भनेर। उनको यो बोलीले बताउँछ कि अब माधव कुमार नेपाल विपक्षी गठबन्धनतर्फ लागे भनेर। यता अघिल्लो दिन उनले यदि केपी ओली सच्चिए भनेदेखि सम्भावना छ एकताको भनेर झिनो ठाउँ देखाएका थिए। तर अहिले नेकपा एमालेमै माधव कुमार नेपाल रहेका छन् कि उनको अलग दल बढिसक्यो त यो सवाल खडा छ। सवाललाई नै जवाफ दिने हो भनेदेखि नेकपा एमालेमै छन् माधव नेपाल, तर उनी भौतिक रूपमा बाहिरै छन्, प्रक्रियागत रूपमा मात्रै एमालेमा रहेका छन् भनेर मान्नुपर्ने हुन्छ। अर्को दल माधव कुमार नेपालले गठन गर्दैछन् त यो सवाल पनि उत्तिकै महत्त्वपूर्ण छ। उनले बोल्दै जाने क्रममा विपक्षी गठबन्धनकै बैठकमा र त्यसपछि सार्वजनिक सञ्चार माध्यममा भनेका छन् कि एमालेबाट हामी यो तह यो ठाउँसम्म अथवा अर्कै मुड बनाउने ठाउँमा आइपुग्नु पर्ने अवस्था त्यत्तिकै बनेको होइन भनेर उनले बताएका छन्। अर्थात् अर्कै मुड बनाउने अवस्था भनेको अलग दल, अलग समूह, समानान्तर कमिटी मात्रै हो कि अलगै दल गठन गरेर अलग ढङ्गबाट सञ्चालन हुने? यो सवाल उत्तिकै महत्त्वपूर्ण छ। अहिलेको क्रियाकलाप हेर्दा माधव नेपालले एउटा धारणा बनाएको देखिन्छ कि अब पुरानै घरमा केपी ओलीले अध्यक्ष स्वीकार गरेर बस्न सकिने अवस्था छैन भनेर स्वीकार गरेको जस्तो देखिन्छ। तर एकताको प्रयास जारी छ भनेर अझै दुवै समूहका दुवै खेमाका नेताहरूले बताइरहेको हुनाले राजनीतिमा जे पनि हुन सक्छ भन्ने कुराको अथवा त्यो सम्भावनालाई नजरअन्दाज चाहिँ गर्न मिल्दैन। तर उनले अब म वचनबाट पछि हट्ने मान्छे होइन, म त्यसरी फर्कन्न भनेको कुरा निकै अर्थपूर्ण भएको हुनाले यता एकतालाई अक्षुण्ण राख्नेछौँ भनेर स्थायी समितिको बैठकमा भएको छलफललाई वचनबाट म फिर्ता हुन्न भन्ने माधव कुमार नेपालको भनाइसँग जोडेर हेर्दा कस्तो चित्र बन्छ त? अनि माधव कुमार नेपालले म वचनबाट सजिलै फर्किने मान्छे होइन भनेर चाहिँ किन भनेका हुन् त? कि दुई नेताहरूलाई विश्वास दिलाउनको लागि मात्रै भनेका हुन् वा उनी साँच्चीकै केपी ओलीसँग साँच्चीकै रिसाएका छन् त? त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। हामी एउटा सङ्क्रमणकालीन चरणबाट गुज्रिँदैछौँ। त्यसो भने छुट्टै अलग पार्टीको रूपमा हामी छैन। हामी नेकपा एमालेभित्रकै विद्रोहीको रूपमा हामी रहिरहेका छौँ। तर यो अवस्था कहिलेसम्म? अहिले हामी संविधानले दिएको व्यवस्था अनुसार नै 76/5 जुन वैकल्पिक सरकारको निम्ति प्रतिनिधि सभाका सदस्यहरूको अधिकार रहेको सन्दर्भमा नै हामीले वैकल्पिक प्रधानमन्त्रीको रूपमा क्षेत्र 5 अन्तर्गतको प्रधानमन्त्रीको रूपमा प्रतिगमनका रूपमा उभिएका दलहरूमध्ये राष्ट्रियताको पक्षमा उभिएका दलहरूमध्ये 5 दलमा हामीले पनि एउटा दलको रूपमा नै नेकपा एमालेको विद्रोही
समूहको रूपमा राख्ने हो भने यो मैले नाममा जोड दिएको आफूलाई बुझ्न सजिलो होस् भनेर त्यस हुनाले चाहिँ हामी यो गठबन्धनमा रहेकै छौँ। यो लोकतान्त्रिक वाम गठबन्धनको रूपमा रहेको छ र हाम्रो यो लडाइँ केपी ओली व्यक्तिको विरुद्धको लडाइँ होइन, यो केपी ओली प्रवृत्ति विरुद्धको लडाइँ। समस्या कहाँ हुन्छ भने जब शक्ति र सत्ता, सत्ता, शक्ति र पैसा यो तीनटाको माग भनेको बडो खतरनाक हुन्छ। यो तीनटाको माग लागिसकेपछि मान्छेलाई नियन्त्रण गर्न गाह्रो हुन्छ र केपी ओलीजीमा त्यही सत्ताको, शक्तिको र पैसाको माग लागेको छ र यो तानाशाहहरू पनि यो डेमोक्रेटिक सिस्टमबाट पनि जन्मिँदा रहेछ। संसारको इतिहास हेर्ने हो भने जन्मिएकै छ र हाम्रो देशमा पनि केपी ओलीको रूपमा एउटा नयाँ चरित्रहरूले आएका छन्। त्यही पार्टीबाट हामी पनि रहेका हौँ। पार्टीभित्र समस्या खडा हुने बित्तिकै राजीनामा दिएका छ प्रधानमन्त्री पदबाट। कसैले प्रश्न खडा नगरेको पनि नैतिकताको आधारमा पार्टीको प्रमुख पदबाट राजीनामा दिएका छ र केपी ओलीलाई सत्ता भनिसकेपछि त्योभन्दा बाहेक पनि केही पनि चाहिएको छैन। त्यो सत्तामा नि शक्ति छ र सत्तामा पनि अन्य सबै थोक छ भन्ने मान्यता छ। त्यसो भने उहाँले भन्दै गर्नुहुन्छ कुर्सी ताक्ने भने कुर्सी माथिदिन्छु। कुर्सी ताक्ने प्रचण्डले कुर्सी ताक्ने उहाँले पार्ने माथिदिन्छु। अहिले शेरबहादुरले ताक्नु पर्ने हो कुर्सी माथि, कुर्सीले माथि नरहे बाँस नबजे बाँसुरी भनेपछि उहाँले संसदै बिगार्नु पाउनु हो। राजलाई एक क्षत्र सम्राट रूपमा उहाँले गर्नुभयो। त्यसो हुनाले त्यही पार्टीभित्रको विद्रोही आवाज, लोकतान्त्रिक आवाज हो, क्रान्तिकारी आवाज, लोकतन्त्रको रक्षाका लागि, देशको हितको रक्षाका लागि, जनताको हकाधिकारको लागि, जनताको हित र कल्याणका लागि, संविधान बचाउनका लागि, संहिता जोगाउनका लागि र एउटै समावेशिताको मान्यतालाई परिपालना गर्नका लागि। यसबाट अरू केही होइन, व्यक्तिगत केही लडाइँ झगडाको पदको तानको कुरा होइन। त्यसो भए प्रधानमन्त्री पद दिएपछि माधव नेपालजीको मन विचलित हुने हो कि खुट्टा तान्ने हो कि समय छैन। नभए त उहाँले घन्टौँको प्रवचन दिएर सक्छु जति राख्न सक्छु। पहिले हाम्रो जब नेकपा भएको बेलामा पनि हाम्रो गौरव प्रचण्ड मलाई बुझाउनका लागि उहाँले अनेक चाल चलाउनु। एकै दिनमा बिहानले राजनीति वामदेव गौतमलाई बोलाएर पार्टीको अध्यक्ष उहाँले दिए। त्यही दिनको 11 बजे मलाई बोलाएर मलाई अध्यक्ष दिनु र म एक्लै भेटै छैन भने होला 5,000 3 4 बजे प्रचण्डसँग भेट्दाखेरि तपाईँभन्दा काबिल त कोही छैन उहाँलाई, मलाई तपाईँभन्दा काबिल त अहिलेसम्म कोही देखेकै छैन भन्थे। गतिलो तपाईँले एउटा मान्यता भन्ने त्यस्तो खुबी भएको व्यक्ति केपी शर्मा भएपछि हुनुहुन्छ। माधव नेपाल र केपी ओलीको अवस्था अनौठो खालको बनेको छ। 20औं-30औं वर्षदेखि राजनीतिमा लागेका, त्यो पनि वाम राजनीतिमा लागेका यी दुवै नेताहरू हुन्। कसले नेकपा एमाले बनायो, कसले नेकपा एमालेमा बढ्ता योगदान गर्यो, भिन्दै चर्चाको विषय हुन सक्दछ। तर यी दुवै नेताहरूको अनुहार हेरेपछि यिनीहरू नेकपा एमाले हुन् भनेर सहजै सबैले भन्न सक्दछन्। त्यस्ता नेताहरूको बीचमा अहिले मनमुटाव भएको छ। एकातर्फ माधव नेपाल देखिएका छन्, अर्कोतर्फ केपी ओली। दुवै नेताहरूलाई मिलाउनको लागि कोसिस जारी छ। तर दुवै नेताहरूले केपी ओलीले माधव नेपाल बाहेकको एमालेको परिकल्पना गरेको देखिन्छ भने माधव नेपालले केपी ओली बाहेकको नेकपा एमाले बन्न सक्दछ भनेर मनमनै ठानेको कुरा अब
ठम्म्याउन गाह्रो परेको छैन। त्यस्तो बेलामा एकताको प्रयास भनेको राम्रो हो, तर यो मरुभूमिमा कुवा खोज्नु जस्तो हो भनेर विश्लेषकहरू बताउन थालेका छन्। यसको मतलब यो होइन कि एकताको लागि प्रयास नै गर्न हुँदैन भनेर। एकताको लागि प्रयास अन्तिम हदसम्म पनि गर्नुपर्दछ, त्यसले मात्रै पार्टी जोगाउँछ। लोकतन्त्रमा जब ठूला बलिया जनाधार भएका राजनीतिक दलहरू टुट्दछन्, केवल राजनीतिक दल मात्र टुट्दैन, त्यसले सिङ्गो राजनीतिक प्रणालीलाई नै असर गर्दछ। त्यसैले एमालेको स्थायी कमिटीको बैठक सकिएपछि प्रदीप गेवाली भन्दै थिए कि यो नेकपा एमालेमा देखिएको विग्रहलाई हेरेर कसैले यदि रमिता मानेको छ भने यो 52 सालको घटनामा माओवादीलाई पर्दा अथवा 54 मा एमाले फुट्दा जसरी अथवा अन्य दलहरू फुट्दा एउटा दल मात्रै फुट्दैन, समस्या अन्यत्र पनि पर्छ भनेर उनले भनेका छन्। संकेत चाहिँ यसो भनेर के गरेका हुन् उनले? के अन्य राजनीतिक दल पनि टुट्न सक्छन्, फुट्न सक्छन् अथवा त्यो दिशामा गइरहेका छन्? सवाल गम्भीर खालको रहेको छ। एक त संविधानको बारेमा प्रश्नहरू छ, राजनीतिक प्रणाली कोर्स करेक्सनको दिशातर्फ जान लागेको हो कि भनेर राजनीतिक वृत्तमा ठुलै चर्चा रहेको छ। अनि नेकपा एमाले विभाजनको सङ्घारमा पुगेको छ। यसले के सङ्केत गर्दैछ त? यसलाई हटाउने, यसलाई नियन्त्रण गर्ने अथवा यसलाई नियमन गर्ने सूत्र चाहिँ के छ त? यो गम्भीर सवाल रहेको छ र यी सवालहरूको जवाब लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा चर्चा गर्दैछौँ नेकपा एमाले भित्रको विग्रहको बारेमा। उसो त आम मानिसलाई एमालेको विभाजन या विग्रह या मिलाप खास चर्चाको विषय होइन, तर सत्तारूढ दल देशकै ठुलो दल भएको नाताले यो निकै ठुलो चर्चाको, बहसको र ध्यानपूर्वक हेरिनुपर्ने परिघटना पनि हो। यस्तो घटनाले परसम्म, पछिसम्म र धेरैसम्म असर पारिरहन्छ। त्यसै कारण नेकपा एमाले विभाजन हुँदैछ भनेदेखि के कारणले र मिल्दछ भने पनि के कारणले, यो कुरा जान्न जरुरी रहेको छ। नेकपा एमालेमा अब एकताको सम्भावना कति छ? अहिलेको लागि यो प्रश्न उत्तिकै मात्रै छोड्न चाहन्छौँ। सँगै नेकपा एमाले, खास एमाले हामी हौँ भनेर प्रधानमन्त्री केपी ओली र केपी ओली पक्षधर नेताहरू जो बोलिरहेका छन्, त्यहाँ पनि विग्रह देखा परेको छ। खास गरी कालीगण्डकी डाइभर्सन बनाउने सवाललाई लिएर त्यहाँ अहिले विवाद देखा परेको छ र केपी ओलीकै पक्षमा रहेका नेताहरूले मुखरित भएर आफ्ना भनाइहरू राख्न थालेका छन्। अस्तिसम्म पोखरा गण्डकी प्रदेशको मुख्यमन्त्री भएका पृथ्वी सुब्बा गुरुङदेखि लिएर त्यही मन्त्री परिषदमा रहेका किरण गुरुङसम्मले सवालको जवाफ दिएका छन्। किरण गुरुङले सार्वजनिक सञ्चार माध्यममा होइन, आफ्नै फेसबुक स्ट्याटसमा लेखेका छन् कि यो भारतको इसारामा उसको स्वार्थ पूर्तिको लागि गरिएको चाहना डिजाइन हो भनेर। पृथ्वी सुब्बा गुरुङ भन्दैछन् कि कालीगण्डकीको डाइभर्सन गर्नु भनेको यो एउटा सभ्यतालाई नै उल्टाउने कुरा हो र यसको लागि हामी विष्णु अर्थात् विष्णु पौडेल मात्र होइन, ब्रह्मा नै आए पनि मान्दैनौँ भनेर उनले ठाडो जवाफ दिएका छन्। यो बडा गम्भीर खालको कुरा रहेको छ। राष्ट्रवादको जगमा टिकेको सरकारमाथि उनकै समूहका नेताहरूले भारतको डिजाइनमा यो डाइभर्सन बनेको भनेर जवाफ फर्काउँदाखेरि यसको उत्तर के हुन सक्छ? यसको डिफेन्ड बालुवाटारले कसरी गर्छ? सवाल थुप्रै रहेको छ। यो सवाल त्यति बेला उठाएको छ जब त्यो कार्यालयको उद्घाटन अर्थमन्त्री विष्णु पौडेलले गरेका छन् र यी दुई नेताहरू जो पोखरा कास्कीका हुन् र उनी रूपन्देहीलाई निर्वाचन क्षेत्र मानिरहेका छन्। यो केवल निर्वाचन क्षेत्रको लडाईँ हो वा एउटा कालीगण्डकी नदीकै डाइभर्सनको कुराले सभ्यताकै एउटा डाइभर्सनको कुरा अथवा
प्राकृतिक रूपमा बगिरहेको नदीलाई अर्कोतर्फ बहाव धार फर्काउने कुराले अर्को खालको बवन्डर ल्याउँछ। सवाल ठूलो खालको छ। बत्तीको कुरा हो कि यो, पानीको कुरा हो कि यो, विदेशी हस्तक्षेपको चाहनाको डिजाइनको कुरा हो कि यो, पार्टीभित्रको गुटको या पद मिलान हुन नसकेको कुरा हो कि हो चाहिँ के हो? प्रश्न गम्भीर छ र त्यहाँ पुगेर विष्णु पौडेलले दिएको राजनीतिक भाषण पनि गम्भीरै खालको रहेको छ। हामीले प्रतिनिधि सभाको निर्वाचन गर्यौं, संविधान निर्माण गर्यौं। संविधानको निर्माणसँगै संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणसँगै हामीले संविधानको प्रबन्ध अनुरूप प्रतिनिधि सभाको निर्वाचन गर्यौं। हामीलाई यो आशा थियो, हामीलाई यो अपेक्षा थियो, जनतासँग हामीले यो प्रतिबद्धता व्यक्त गरेका थियौं। अब संविधान निर्माणको राजनीतिक व्यवस्था परिवर्तनको काम हामीले सम्पन्न गरेपछि, संविधान निर्माणको काम सम्पन्न गरेपछि अब हाम्रो एजेन्डा, सिङ्गो राष्ट्रको एजेन्डा, सबै राजनीतिक दल, सबै नागरिक समाज र आम जनसमुदायको साझा एजेन्डा विकास हो, समृद्धि हो र सामाजिक न्याय हो। हामी विगतमा राजनीतिक व्यवस्था परिवर्तनका निम्ति लामो समयसम्म सङ्घर्ष गरेर लामो समय व्यतीत गरेका छौँ। अब हामी विकासतर्फ केन्द्रित हुन्छौँ, निर्माणतर्फ केन्द्रित हुन्छौँ, समृद्धितर्फ केन्द्रित हुन्छौँ र हामीले चाहेको विकास, हामीले चाहेको समृद्धि सामाजिक न्यायमा आधारित हुनुपर्दछ। विकासको प्रतिफलमा आम नागरिकको पहुँच सुनिश्चित हुने यो ढङ्गको विकास हामीले चाहेका छौँ। त्यसकारणले विकास, समृद्धि र सामाजिक न्याय हाम्रो आगामी अभियान हुन्छ भनेर हामीले निर्वाचनका बेला भन्यौँ। यसका लागि राजनीतिक स्थायित्व चाहिन्छ। राजनीतिक स्थायित्वका निम्ति हामीले जोड दियौँ र जनतासँग हामी त्यसै हिसाबले पनि प्रस्तुत भयौँ। र यहाँलाई थाहा छ, वास्तवमा जनताले राजनीतिक स्थायित्वका पक्षमा मतदान गरे। राजनीतिक स्थायित्वसँगै विकासको पूर्व शर्तको रूपमा राजनीतिक स्थायित्व हो भन्ने जनताले स्वीकार गरे, त्यस हिसाबले मतदान गरे। तर यस बिचमा केही अनपेक्षित परिदृश्यहरू देखा परेका छन्। अहिले देख्नु भएको छ, यसबीचमा स्वयं सत्तारूढ दलका बिचमा पनि कतिपय समस्याहरू देखिएका छन् र संवैधानिक दृष्टिले हामी के देखिएका छौँ भने यो प्रतिनिधि सभाले राजनीतिक स्थायित्वलाई सुनिश्चित गर्दै विकास निर्माणको अभियानलाई तीव्रता दिन नसक्ने मात्रै होइन, संविधान सभाले वैकल्पिक सरकार दिन समेत नसकेको अवस्थामा वास्तवमा ताजा जनादेशमा जानुपर्ने एउटा बाध्यकारी परिस्थिति सृजना भएको छ। यहाँलाई थाहा छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले जब प्रतिनिधि सभामा बहुमत विश्वासको मत लिनुभयो, विश्वासको मत प्राप्त नभएपछि स्वाभाविक रूपमा संवैधानिक दृष्टिले नयाँ वैकल्पिक सरकारका निम्ति उहाँले मार्ग प्रशस्त गर्नुभयो। संविधानले गरेका व्यवस्था बमोजिम प्रतिनिधि सभाले वैकल्पिक सरकार दिन सकेन। यो प्रतिनिधि सभाले अरू काम गर्नु त परेको कुरा, स्वयं वैकल्पिक सरकार समेत पनि यसले दिन सकेन। यस्तो अवस्थामा प्रतिनिधि सभा संवैधानिक व्यवस्था बमोजिम नै प्रतिनिधि सभा विघटित हुन पुगेको छ र ताजा निर्वाचनका निम्ति, ताजा जनादेशका निम्ति निर्वाचनको मिति तय भएको छ। यसबीचमा वास्तवमा निर्वाचनमा जानु बाहेक निर्वाचनका माध्यमबाट, ताजा जनादेशका माध्यमबाट राजनीतिक स्थायित्व सुनिश्चित गरेर विकासको अभियानलाई नयाँ सन्दर्भबाट अगाडि बढाउनु बाहेक अर्को कुनै विश्वसनीय विकल्प हामीले देख्न सकिरहेका छैन। तर यसबीचमा केही मुद्दा मामिलाका प्रक्रियाहरू पनि अगाडि बढेका छन्। हामी हेर्दैछौँ, मुद्दा मामिला पनि हेर्दैछौँ, कुन ढङ्गले चाहिँ फैसला हुन्छ हामी हेर्छौँ। तर म यहाँलाई बताउन चाहन्छु, हामीले त्यस्तो परिस्थितिमा प्रतिनिधि सभाले चाहिँ वैकल्पिक सरकार दिन नसकेको परिस्थितिमा प्रतिनिधि सभाले सरकार समेत दिन नसकेको अवस्थामा संवैधानिक प्रबन्ध अनुरूप नै निर्वाचनमा जानु परेको हो भन्ने सच्चाइलाई म यहाँसँग राख्न चाहन्छु। र यदि हामी अब विकासका निमित्त राजनीतिक स्थायित्व चाहन्छौँ भने राजनीतिक स्थायित्वका निमित्त फेरि पनि जनताका माझमा जानु र जनताको आदेश जनादेशका आधारमा हामीले चाहिँ अगाडि बढ्नुपर्ने एउटा विशेष परिस्थितिमा हामीहरू आइपुगेका छौँ भन्ने पनि म यहाँहरूलाई यस अवसरमा राख्न चाहन्छु।
सवाल कालीगण्डकीको मात्रै छैन। यदि कालीगण्डकीको र यसमा भारतको डिजाइनले काम गरेको छ भने नेकपा एमालेको आन्तरिक गुटगत राजनीतिले यसलाई धमिलो पार्नुहुन्न, यसमा सबै एक ठाउँमा उभिनुपर्छ। तर खास कुरा के हो, सरकारले अब यो कुरालाई प्रश्न पार्नु पर्दछ, किनभने त्यहाँ प्रतिरोध हुन थालिसकेको छ, एमालेबाट मात्र होइन अन्य तह तबकाहरूबाट पनि। यो प्रसङ्गलाई एकछिन यहीँ छाडियो भने नेपाली कङ्ग्रेस पार्टीको महाधिवेशनमा केन्द्रित हुन थालेको छ। सक्रिय सदस्यहरू उसले छानबिन गर्न थालेको छ र भदौमा महाधिवेशन नगरेर असक्षमताको दाग म थाप्लोमा लिएर हिँड्न चाहन्न भनेर सभापति शेरबहादुर देउवाले बताइरहेका छन्। तर त्योभन्दा पहिला उनी प्रधानमन्त्री हुन खोजिरहेका छन्। पहिला प्रधानमन्त्री, त्यसपछि पार्टीको सभापति, दुवै चिज आफै हुन उनले खोजेका हुन्। वा यदि यो हो भनेदेखि यी दुवै उनका स्वार्थ पूरा हुन्छन् त यो सवाल पनि उत्तिकै महत्त्वपूर्ण छ र पुस्तान्तरणको कुरा त्यही नेपाली कङ्ग्रेसमा पनि चलिरहेको छ। तर 75 वर्ष नागिसकेका शेरबहादुर देउवा यसपटक पनि म पार्टीको सभापति हुन्छु भनेर बताइरहेका छन्। युवा कसलाई भन्ने, अब सवाल यहाँनिर खडा भएको छ। त्यही नेपाली कङ्ग्रेसले केन्द्रीय समितिको बैठकमा के छलफल गरे त? उसले केवल नेतृत्वलाई ध्यान दिइराखेको छ या नीतिलाई, अन्तर्राष्ट्रिय राष्ट्रिय यी सङ्कटहरू चिर्न सक्ने व्यक्तित्व पनि निर्माण गर्नुपर्छ भन्ने तर्फ उसले कति ख्याल गरेको छ? यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। पछिल्लो समयमा पार्टीको आन्तरिक समायोजनमा केही समस्या, केही जटिलता भएका कारणले र अरू केही कारणले के जिल्लामा क्रियाशील सदस्यताको इन्ट्रीको काम प्रभावित भएको थियो, अवरुद्ध भएको थियो। तर आज अब त्यो सबै काम पनि अगाडि बढिसकेका छ। जस्तो उदाहरणका लागि 12 मा त्यो काम अगाडि बढ्न सकेको थिएन। पार्टीको आन्तरिक समायोजनका कारणले बर्दियामा पार्टी कार्यालयमा तालाबन्दी भएका कारणले त्यो काम अगाडि बढ्न सकेको थिएन। सिन्धुपाल्चोकमा पनि लामो समयदेखि केही न केही किसिमका विवादहरू रहेको, समायोजन सम्बन्धी विवाद रहेको हुनाले त्यो काम अगाडि बढ्न सकेको थिएन। आजदेखि ती जिल्लाहरूमा पनि निरन्तर रूपले काम अगाडि बढिसकेको छ। अब देशको कुनै पनि जिल्ला, कुनै पनि निर्वाचन क्षेत्रमा क्रियाशील सदस्यता सम्बन्धी काम अवरुद्ध भएको, रोकिएको छैन। हामीले देशभरिबाट क्रियाशील सदस्यहरूको इन्ट्री भइसकेपछि झन्डै 8,20,000 क्रियाशील सदस्यताको इन्ट्री भएको छ। के जिल्ला र क्षेत्रहरूबाट अहिले पनि इन्ट्री भइरहेको स्थिति छ। हामीले सबै ठाउँबाट इन्ट्री भइसकेपछि अधिकांश ठाउँको सार्वजनिक गरिसकेका छौँ। अहिले इन्ट्री भइराखेका 5-6 ठाउँ बाहेक अरू सबै ठाउँबाट आएका क्रियाशील सदस्यताहरूको वेबसाइटमा हामीले सार्वजनिक गर्यौँ। त्यो सार्वजनिक गरिसकेपछि उजुरी गुनासो दिने समय तोक्यौँ। त्यो समय पनि अब समाप्त भइसकेको छ। हामी कहाँ सबै देशभरिबाट उजुरीहरू गुनासाहरू प्राप्त भइसकेका छन्। प्रत्येक जिल्ला, प्रत्येक क्षेत्र, प्रत्येक पालिका वडाबाट आएका गुनासाहरूलाई हामीले सङ्कलित गरेका छौँ। अब चाहिँ त उजुरी लिने, अहिले इन्ट्री भइराखेको ठाउँ बाहेक उजुरी लिने काम पनि बन्द भइसकेका छ र अब हामी उजुरीमाथि केन्द्रित भएर छलफल गरिराखेका छौँ र धेरै ठाउँमा हामीले सहमतिमै निर्णय गरेर टुङ्गो पनि लगाइसकेको अवस्था छ। अब केही कुराहरूमा हाम्रो समान धारणा बन्न सकेको छैन। त्यसकारण केही विषयहरूमा हाम्रो जुन समान धारणा बन्न सकिराखेका छैन त्यो बारेमा चाहिँ त अहिले पदाधिकारी र पूर्व पदाधिकारीहरूसँग छलफल गरेर हामी समान धारणा बनाउने कामका लागि यो बैठक गरिएको छ। र सारांशमा भन्नुपर्दा म आदरणीय पत्रकार साथीहरू र तपाईहरूको सञ्चारगिरहरू मार्फत म के आग्रह गर्न चाहन्छु भने नेपाली काङ्ग्रेसले जारी गरेको कार्यतालिका कही समयमा स्थानीय वडादेखि जिल्ला तहसम्मका अधिवेशन, प्रदेश तहको अधिवेशन र महाधिवेशन
त्यही तालिकामा हुने गरेर हामी क्रियाशील सदस्यताको काम सम्पन्न गर्ने कुरामा अगाडि बढेका छौँ। त्यो हामी सम्पन्न गर्छौँ भन्ने म विश्वास दिलाउन चाहन्छु। ठुला राजनीतिक दल नेकपा एमाले र नेपाली कङ्ग्रेसको विग्रहको कुरा त हामीले हरेक दिन देखि नै राखेका छौँ। कङ्ग्रेसमा महाधिवेशन आएको हुनाले नेतृत्वको रस्सा कसी त्यहाँनिर देखिन्छ। अधिवेशनमा यतिको विवाद, यतिको दावेदारी सामान्य पनि मान्नु पर्दछ। तर त्यसपछिको निकास उसले के लिएर आउँछ? यदि निकास ल्याउन नसक्ने हो भनेदेखि बाँकी 5 वर्ष पनि यही झगडा, यही वैमनस्यता, यही तुस, यही रिस र यही आवेग बोकेर बसिरह्यो भनेदेखि त्यो पार्टी हुन्छ कि पार्टी हुन्छ? त्यो पार्टीमा परिणत भयो भनेदेखि यी ठुला भनिएका, जेठो भनिएका र ठुलो सङ्गठन भएको भनिएका राजनीतिक पार्टीहरू फेरि प्रजा परिषद जस्तो त हुने हैनन्। सवाल त्यहाँनिर पनि रहेको छ। एउटा कम्युनिस्ट पार्टी टुटेर धुजा हुने, अर्को नेपाली कङ्ग्रेस विचारविहीन भएर त्यो पार्टीबाट पार्टीमा परिणत हुने हो भनेदेखि यो देशमा विकल्प के हुन्छ? यो देशको दलतन्त्र सफल भएको असफल भएको के भनेर मूल्याङ्कन गर्ने? अथवा दलीय व्यवस्थाको काँध कसले थाम्ने? यो सवाल गम्भीर छ र गम्भीर सवालको हल्का उत्तरले पुग्दैन, गतिलो र एकदमै परिपक्व उत्तर चाहिएको छ आज राष्ट्रलाई। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिन। सँगै मात्र टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।